नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हामी नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको सिलेबसमा आधारित रहेर विभिन्न विषय शीर्षकको बारेमा अध्ययन गरिरहेका छौँ। यसै क्रममा आजको यो भिडियोमा पनि ब्याङ्किङ विशेष जानकारी हुनेछ। भाग 5 रहेको छ। यो भाग 5 मा म तपाईलाई ब्याङ्किङसँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण जानकारीहरू 50 वटा जानकारीहरू आजको यो भिडियोमा प्रस्तुत गर्न गइरहेकी छु। सो आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। आजको भिडियो एकदमै तपाईको लागि युजफुल हुन सक्छ। जुन ब्याङ्किङसँग सम्बन्धित विशेष गरी नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित जानकारीहरू रहेको छ, एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसैले तपाईले भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेरेर साथ दिनुहोला र धेरैभन्दा धेरै जानकारीहरू लिनुहोला। आजको जानकारीहरू मध्ये नम्बर 1 मा रहेको छ, राष्ट्र ब्याङ्कले कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कुनै एक ब्याङ्क वा वित्तीय संस्थाको चुक्ता पुँजीको बढीमा कति प्रतिशतसम्म लगानी गर्न सक्ने व्यवस्था रहेको छ। यसको चाहिँ सही उत्तर अथवा 15% सम्म चाहिँ जुन राष्ट्र ब्याङ्कले कुनै पनि फर्म भयो, त्यसपछि कम्पनी अनि सङ्घ संस्थाले कुनै एक ब्याङ्क वा जुन वित्तीय संस्थाको चुक्ता पुँजीको बढीमा 15% सम्म चाहिँ लगानी गर्न सक्ने व्यवस्था रहेको छ। यसैगरी नम्बर 2 मा छ, कुनै एक ब्याङ्क वा वित्तीय संस्थामा लगानी गर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थाले अर्को ब्याङ्क वा वित्तीय संस्थामा लगानी गर्दा उक्त ब्याङ्क वा वित्तीय संस्थाको चुक्ता पुँजीको कति प्रतिशत भन्दा कम हुने गरी मात्र लगानी गर्न पर्ने व्यवस्था छ। यसको चाहिँ 1% रहेको छ। जुन चाहिँ कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले अर्को ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्दा जुन चुक्ता पुँजीको 1% भन्दा कम हुने गरी मात्रै लगानी गर्न पाउने व्यवस्था रहेको छ। अब नम्बर 3 मा रहेको छ, ब्याङ्क वा वित्तीय संस्थाले साधारण जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्म प्रत्येक आर्थिक वर्षको कुल नाफाबाट खुद नाफाबाट रहेको छ। यहाँ चाहिँ खुद नाफाबाट कम्तीमा कति प्रतिशत रकम थप्दै जानु पर्दछ। यसको 20%ले रकम थप्दै जानु पर्दछ। जुन चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको साधारण जगेडा कोषमा रहेको चुक्ता पुँजीको दोब्बर नभएसम्म, जुन चाहिँ साधारण जगेडा कोषमा रहेको भएको पुँजीको दोब्बर नभएसम्मका लागि प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट 20% का दरले रकम थप्दै जानुपर्ने व्यवस्था रहेको छ। अब नम्बर 4 मा रहेको छ अर्को जानकारी, ब्याङ्क वा वित्तीय संस्थाले साधारण जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर रकम पुगेपछि प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत थप्दै जानु पर्दछ। अब यहाँ कुरा आएको छ, जुन साधारण जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्मलाई 20% का दरले जुन आर्थिक वर्षको खुद नाफाबाट 20% का दरले रकम थप्दै जानुपर्छ भने अब यो चुक्ता पुँजीको दोब्बर रकम पुगेपछि, पुरा भएपछि प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कति प्रतिशत रकम थप्दै जानुपर्ने व्यवस्था छ भने 10% रकम थप्दै जानुपर्ने व्यवस्था छ। यो 10% चाहिँ चुक्ता पुँजीको दोब्बर भइसकेपछि मात्रै, दोब्बर नभएसम्मका लागि चाहिँ 20% का दरले रकम थप्दै जानुपर्ने व्यवस्था रहेको छ। यसैगरी नम्बर 5 मा रहेको छ, 5 मा ब्याङ्क वा वित्तीय संस्थाले लाभांश घोषणा तथा वितरण गर्नु अघि कसको स्वीकृति लिनुपर्ने व्यवस्था छ। यसको राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्छ। जुन ब्याङ्क तथा वित्तीय संस्थाले लाभांशहरू घोषणा गर्दा र लाभांशहरूको वितरण गर्नु अघि नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्ने व्यवस्था छ र लिएर मात्रै जुन लाभांशहरूको घोषणा र वितरण गर्नुपर्ने व्यवस्था रहेको छ। यसैगरी नम्बर 6 मा छ, ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको संयोजकतामा कति सदस्य भएको लेखा परीक्षण समिति गठन गर्नुपर्ने व्यवस्था छ। अब यहाँ ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिले, कसले भन्दा सञ्चालक समितिले जुन गैर कार्यकारी सञ्चालकको संयोजकतामा 3 सदस्य भएको लेखा परीक्षण समितिको गठन गर्नुपर्ने व्यवस्था रहेको छ। अब नम्बर 7 मा हेरौँ, वित्तीय क्षेत्र विकास र रणनीतिले नेपालको वर्तमान वित्तीय प्रणालीको संरचनामा रहेका मुख्य क्षेत्रहरू कुन कुन हुन्। अब यहाँ मुख्य क्षेत्रहरू रहेको छ, जुन चाहिँ वित्तीय क्षेत्र विकास र रणनीतिले नेपालको वर्तमान वित्तीय प्रणालीको संरचनामा
राखेका अथवा रहेका क्षेत्रहरू मुख्य के हुन् भन्दा एउटा ब्याङ्किङ क्षेत्र भयो, अर्को बिमा, अनि पुँजी बजार, गैर ब्याङ्किङ भयो भने गैर ब्याङ्किङ अनि वित्तीय क्षेत्र, र अर्को भनेको सहकारी क्षेत्र। यिनै क्षेत्रहरू चाहिँ मुख्य क्षेत्रको रूपमा रहेको छ। त्यसैगरी नम्बर 8 मा रहेको छ अर्को जानकारी, आफ्नो काम सुरु गर्नुभन्दा अगाडि गभर्नर तथा सञ्चालकले को समक्ष शपथ ग्रहण गर्नुपर्छ। अब जुन यहाँ रहेको छ, आफ्नो काम सुरु गर्नुभन्दा अगाडि गभर्नरले र अथवा सञ्चालकले को समक्ष शपथ ग्रहण गर्नुपर्छ भन्दा प्रधान न्यायाधीश वा निजले तोकेको न्यायाधीश समक्ष चाहिँ गभर्नर र सञ्चालक समितिले शपथ ग्रहण गर्नुपर्ने व्यवस्था रहेको छ। त्यसैगरी नम्बर 9 मा रहेको छ अर्को जानकारी, गभर्नरले डेपुटी गभर्नर पदमा नियुक्तिको लागि सिफारिस गर्दा कतिजनाको नामावली सिफारिस गर्नुपर्दछ। अब यसको चाहिँ रहेको छ यहाँ कतिजनाको भन्दा जुन रिक्त पदको दोब्बर सङ्ख्यामा रिक्त रहेको पद कति छ त्यसको दोब्बर सङ्ख्यामा चाहिँ जुन गभर्नरले डेपुटी गभर्नर पदमा नियुक्तिको लागि सिफारिस गर्दा नामावली चाहिँ रिक्त पदको दोब्बर सङ्ख्यामा सिफारिस गर्ने गर्दछ। अब नम्बर 10 मा रहेको छ वित्तीय क्षेत्र विकास रणनीतिको दूरदृष्टि लेख्नुहोस् अथवा वित्तीय क्षेत्र विकास रणनीतिको दूरदृष्टि के रहेको छ भन्दा फराकिलो आर्थिक वृद्धिमा योगदान पुर्याउने प्रभावकारी कुशल समावेशी तथा स्थायित्वपूर्ण वित्तीय क्षेत्र रहेको छ, जुन चाहिँ वित्तीय क्षेत्र विकास रणनीतिको दूरदृष्टि हो। यसैगरी नम्बर 11 मा छ माल वस्तु स्टकको भोगाधिकार सम्बन्धित ऋणीमै कायम राखी सोको धितोमा बैंक वा वित्तीय संस्था र ऋणी बीच सम्झौता भई प्रवाह गरिएको कर्जालाई के भनिन्छ। यो चाहिँ रहेको छ हाइपोथेकेसन कर्जा। अब हाइपोथेकेसन कर्जा भनेको जुन माल वस्तु स्टकको भोगाधिकार सम्बन्धित ऋणीमै कायम राखेर सोको धितो जुन ऋणीको धितो वा बैंक वा वित्तीय संस्था र ऋणी बीचमा बैंक वा वित्तीय संस्था र जुन ऋणी बीचमा भएको सम्झौता अनुसार चाहिँ प्रवाह गरेको कर्जालाई के भनिन्छ, हाइपोथेकेसन कर्जा भनिन्छ। यसैगरी 12 नम्बरमा रहेको छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको शेयरमा स्वामित्व भएको व्यक्तिलाई के भनिन्छ, शेयर धनी भनिन्छ। जुन चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा उल्लेख रहेको छ बैंक तथा वित्तीय संस्थाको शेयरमा स्वामित्व भएको व्यक्तिलाई शेयर धनी भनिन्छ। यसैगरी 13 नम्बरमा रहेको छ बैंक वा वित्तीय संस्थाले आफ्नो वासलात नाफा नोक्सान हिसाब लगायतका वार्षिक वित्तीय विवरण राष्ट्र बैंकले तोकेको ढाँचा र तरिका अनुसार तयार गरी आर्थिक वर्ष समाप्त भएको हेर्नुहोस् है आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र बाह्य लेखा परीक्षण गराउनु पर्दछ। यो चाहिँ आर्थिक वर्ष समाप्त भएको कति समय अवधिभित्र जुन नेपाल राष्ट्र बैंकले तोकेकी निश्चित ढाँचा र तरिका अनुसार बैंक तथा वित्तीय संस्थाले आफ्नो वासलात नाफा नोक्सान हिसाब लगायतका जुन वार्षिक वित्तीय विवरणहरूको बाह्य लेखा परीक्षण गराउनुपर्छ अथवा गराइसक्नुपर्छ भन्दा 4 महिनाभित्र। यसपछि अर्को छ 14 नम्बरमा तोकिएको अवधिभित्र लेखा परीक्षण गराउन नसक्ने बैंक वा वित्तीय संस्थाले मनासिब कारण खोली लेखा परीक्षणको जुन लेखा परीक्षण गराउने म्याद थपको लागि अनुरोध गरेमा राष्ट्र बैंकले बढीमा कति अवधि थप गर्न सक्ने व्यवस्था छ। अब यसको चाहिँ कति अवधि थप गर्न सक्ने व्यवस्था छ भने 2 महिनाको अवधि। सुरुमा चाहिँ के भने जुन आर्थिक वर्ष समाप्त भएको 4 महिनाभित्रमा चाहिँ राष्ट्र बैंकले तोकेको ढाँचा र तरिका अनुसार लेखा परीक्षण बाह्य लेखा परीक्षण गराउनु पर्ने व्यवस्था छ। अब यो 4 महिनाभित्रमा तोकेको जुन राष्ट्र बैंकले तोकेको निश्चित समय अनि ढाँचा र तरिका अनुसार पनि कुनै पनि बैंक तथा वित्तीय संस्थाले बाह्य लेखा परीक्षण गराउन नसकेको अवस्थामा नसक्ने कारणहरू के हुन्, किन सकिएन त भन्ने जुन मुनासिब कारणहरू खोलाएर चाहिँ लेखा परीक्षणको लागि म्याद अझ समय थपको लागि अनुरोध गरेमा
राष्ट्र बैंकले बढीमा कति समयको लागि थप गर्न सक्ने व्यवस्था छ भन्दा 2 महिनाको लागि अझै थप गर्न सक्ने व्यवस्था छ। यसैगरी 15 नम्बरमा छ अर्को जानकारी, बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार। कति अनुसार भन्दा बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार कानुन बमोजिम बाहेक जुन काल्पनिक अथवा अन्य व्यक्ति र संस्थाको नाममा खाता खोल्ने वा खाता खोलाइदिनेलाई कस्तो सजायको व्यवस्था रहेको छ, जुन चाहिँ बैंकिङ कसुर तथा सजाय ऐन 2064 मा उल्लेख भएको छ। र यो बाहेक जुन कानुनको दायरा भन्दा बाहेकका अथवा कानुनको बमोजिम नभएको, कानुनको नियम बमोजिम नभएको गैर कानुनी रूपमा काल्पनिक कल्पना गरिएका त्यसैगरी अन्य व्यक्तिहरू भयो र अन्य यस्तै कल्पना गरिएका अन्य व्यक्ति र संस्थाहरूको नाममा खाता खोल्ने र खोलाइदिने जुन व्यक्ति र संस्थाहरूलाई चाहिँ कस्तो सजाय हुन सक्छ भन्दा बिगो भराई बिगो खुलेमा बिगो बमोजिमको जरिवाना र 3 महिनासम्मको कैद हुन सक्ने व्यवस्था रहेको छ, जुन चाहिँ बैंकिङ कसुर तथा सजाय ऐन 2064 मा उल्लेख छ। अब 16 नम्बरमा अर्को जानकारी छ, वित्तीय क्षेत्र विकास रणनीतिले नेपालको वर्तमान वित्तीय प्रणालीको संरचनामा रहेका मुख्य कतिवटा क्षेत्रहरूसँग सम्बन्धित विषयहरूमा जोड दिएको छ। अब यसको चाहिँ 5वटा क्षेत्रहरूमा जोड दिएको छ, 5वटा क्षेत्रहरूसँग सम्बन्धित विषयहरूमा जोड दिएको छ, जुन वित्तीय क्षेत्र विकास रणनीतिले नेपालको वर्तमान वित्तीय प्रणालीको संरचनामा। अब 17 नम्बरमा अर्को जानकारी, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार सञ्चालक समितिको बैठक बस्न कम्तीमा कति सञ्चालक उपस्थित हुनुपर्छ। अब यो पनि बैंकिङसँग सम्बन्धित नै छ, विशेष गरी नेपाल राष्ट्र बैंकसँग सम्बन्धित जानकारीहरू आजको यो भिडियोमा मैले राखिरहेकी छु। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार चाहिँ सञ्चालक समितिको बैठक बस्नका लागि कम्तीमा कति सञ्चालकहरू चाहिँ उपस्थित हुनुपर्छ भन्दा कम्तीमा 51% सञ्चालकहरूको उपस्थिति हुनुपर्ने व्यवस्था रहेको छ। यसैगरी 18 नम्बरमा छ अर्को जानकारी, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था छ। 1 वर्षभरिमा अथवा 12 महिनामा कति पटक बस्नुपर्ने व्यवस्था छ सञ्चालक समितिहरूको बैठकमा कम्तीमा 51% उपस्थित हुनुपर्छ सञ्चालकहरू। र अब बैठक चाहिँ वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था छ भन्दा कम्तीमा 12 पटक, जुन 12 महिनामा 12 पटक बस्नुपर्ने व्यवस्था छ। अब 19 नम्बरको जानकारी, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार सञ्चालक समितिको बैठक बीचको फरक कति दिनभन्दा बढी हुनु हुँदैन। यसको चाहिँ कति दिन भन्दा 60 दिन, जुन बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार अथवा यसमा उल्लेखित भए अनुसार सञ्चालक समितिको 2 बैठक बीचको फरक कति दिन भन्दा 60 दिनभन्दा बढी हुनु भएन। वर्षमा 12 पटक बस्नु पर्यो कम्तीमा र 2 बैठक बीचको फरक चाहिँ 60 दिनभन्दा अथवा 2 महिनाभन्दा बढी हुनु भएन। यसपछि 20 नम्बरमा छ अर्को जानकारी, बैंक तथा वित्तीय संस्थाको स्पष्ट संगठनात्मक संरचना अनुसार अथवा संरचना तयार गर्ने नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने कार्य कसले गर्दछ, जुन चाहिँ सञ्चालक समितिले गर्दछ। बैंक तथा वित्तीय संस्थाहरूको स्पष्ट संगठनात्मक संरचना तयार गर्ने, नीति नियमहरूको तर्जुमा गर्ने र त्यसले कार्यान्वयन गर्ने काम चाहिँ सञ्चालक समितिले गर्ने गर्दछ। अब 21 नम्बरमा हेरौँ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको, हेर्नुहोस् है यहाँ कार्यकारी प्रमुखको एक पटकमा दिने नियुक्तिको पदावधि कति वर्षको हुन्छ। यसको रहेको छ कति वर्ष, 4 वर्षको हुन्छ, जुन चाहिँ बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको एक पटकमा दिने नियुक्तिको पदको अवधि हो यो 4 वर्ष। अब 22 नम्बरमा छ यहाँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कार्यकारी प्रमुखको नियुक्ति कसले गर्दछ, सञ्चालक समितिले गर्दछ कार्यकारी प्रमुखको नियुक्ति गर्ने काम। यसैगरी 23 नम्बरमा छ कार्यकारी प्रमुख बढीमा कति पटकसम्म उक्त पदमा नियुक्ति हुन
पाउँदछन् अथवा पाउने व्यवस्था रहेको छ भन्दा 2 पटकसम्म मात्रै कार्यकारी प्रमुख उक्त पदमा नियुक्ति हुन पाउने व्यवस्था छ। अब 24 नम्बरमा छ कार्यकारी प्रमुख आफ्नो कामको निम्ति को प्रति उत्तरदायी हुनुपर्छ। अब हेर्नुस् यहाँ चाहिँ सञ्चालक समिति प्रति उत्तरदायी हुनुपर्छ कार्यकारी प्रमुख जुन आफ्नो कामको लागि। 25 नम्बरमा छ बैंक वा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी कसले निर्धारण गरे बमोजिमको हुन्छ। यो नेपाल राष्ट्र बैंकले निर्धारण गरे बमोजिमको हुन्छ। कुनै पनि बैंक तथा वित्तीय संस्थाहरूको न्यूनतम चुक्ता पुँजी जुन राष्ट्र बैंकले निर्धारण गरे बमोजिमको हुन्छ। अब 26 नम्बरमा छ अर्को जानकारी बैंक तथा वित्तीय संस्थाको स्थापनाको लागि पूर्व स्वीकृति लिन निवेदन दिने व्यक्ति वा संस्थासँगको कुनै कारोबारमा कालो सूचीमा परेको भए सो फुकुवा भएको कति अवधि व्यतीत हुनुपर्ने व्यवस्था छ। यसको चाहिँ 3 वर्षको अवधि व्यतीत हुनुपर्ने व्यवस्था छ। जुन कुनै पनि बैंक तथा वित्तीय संस्थाहरूको स्थापनाका लागि पूर्व स्वीकृति लिनका लागि निवेदन दिने व्यक्ति अथवा सङ्घ संस्थाहरू कुनै कारोबारको कारणले गर्दा कालो सूचीमा परेको भएमा त्यो सूचीमा जुन कालो सूचीमा परेको फुकुवा भएको जम्मा 3 वर्ष व्यतीत भएको हुनुपर्छ। यसैगरी 27 नम्बरको जानकारी बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत शेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नुको लागि छुट्याउनु पर्दछ। अब यसको चाहिँ 30% रहेको छ। यो 30% कुनै पनि बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा 30% शेयर चाहिँ सर्वसाधारणलाई बिक्री वितरण गर्नका लागि छुट्याउनु पर्ने व्यवस्था रहेको छ। अब 28 नम्बरमा रहेको छ अर्को जानकारी बैंक तथा वित्तीय संस्थाले चाहेमा जुन राष्ट्र बैंकले तोकेको प्रक्रिया पूरा गरेर संस्थापक शेयर समूहको स्वामित्व कति प्रतिशत भन्दा कम नहुने गरी बाँकी अंश सर्वसाधारणलाई शेयर समूहमा परिणत गर्न सक्ने व्यवस्था रहेको छ। यसको 51% रहेको छ। जुन चाहिँ कुनै पनि बैंक तथा वित्तीय संस्थाले चाहेको खण्डमा राष्ट्र बैंकले तोकेको प्रक्रिया अनुसार संस्थापक शेयरको समूहको स्वामित्व 51% भन्दा कम हुने गरी बाँकी अंशहरू सर्वसाधारणलाई शेयर समूहमा परिणत गर्न सक्ने व्यवस्था रहेको छ। यसैगरी 29 नम्बरमा रहेको छ अर्को जानकारी कस्तो बैंकको हकमा कम्तीमा 30% कति प्रतिशत भन्दा 30% शेयर स्वामित्व सर्वसाधारण समूहमा रहनुपर्ने व्यवस्था आवश्यक पर्दैन। अब यो चाहिँ जुन सर्वसाधारणमा हुनुपर्ने 30% शेयरको स्वामित्व चाहिँ कस्तो बैंकको हकमा लागू हुँदैन अथवा आवश्यक हुँदैन, व्यवस्था हुँदैन भन्दा नेपाल सरकारको उल्लेख्य स्वामित्वमा संस्थापना हुने बैंक तथा वित्तीय संस्था तथा पूर्वाधार विकास बैंकको हकमा यो 30% शेयर स्वामित्व सर्वसाधारण समूहमा रहनुपर्ने व्यवस्था आवश्यक पर्दैन। यसपछि 30 नम्बरमा छ बैंक तथा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा कति अवधि नपुगेसम्म आफ्नो नाममा रहेको शेयर बिक्री गर्न वा धितो बन्धक राख्न पाइँदैन। अब यसको 5 वर्ष जुन चाहिँ कुनै पनि बैंक तथा वित्तीय संस्थाहरूको संस्थापकहरूले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा 5 वर्षको अवधि नपुगेसम्म आफ्नो नाममा रहेको शेयर बिक्री गर्न र धितो बन्धक राख्न पाइँदैन। अब 31 नम्बरमा छ अर्को जानकारी 5औं पारिवारिक बजेट सर्वेक्षणमा घर परिवारहरूबाट प्राप्त उपभोग खर्च सम्बन्धी तथ्याङ्कलाई कति समूहमा वर्गीकरण गरी विश्लेषण गरिएको छ। यो 12 वटा समूहहरूमा वर्गीकरण गरेर विश्लेषण गरिएको छ। अब 32 नम्बरमा रहेको छ भुटानको सेन्ट्रल बैंकलाई के भनिन्छ अथवा भुटानको केन्द्रीय बैंकलाई के भनिन्छ। यसको चाहिँ के भन्छ भन्दा रोयल मोनिटरी अथोरिटी भन्छ। जुन चाहिँ भुटानको केन्द्रीय बैंक, हाम्रो नेपालको नेपाल राष्ट्र बैंक केन्द्रीय बैंक सेन्ट्रल बैंक भने जस्तै भुटानको रोयल मोनिटरी अथोरिटी चाहिँ केन्द्रीय अथवा सेन्ट्रल बैंक हो। अब 33 नम्बरमा छ यहाँ रु 2 को नोट कहिले निष्कासन गरिएको हो। यसको चाहिँ रहेको छ कति भन्दा विक्रम सम्वत 2038 साल वैशाख 4 गते जुन रु 2 को नोट निष्कासन गरिएको हो। अनि यो रु 2 को नोटमा अब कुन जनावरको चित्र अंकित छ भन्दा चितुवाको चित्र अंकित रहेको छ।
यसैगरी 35 नम्बरमा छ भारत सरकारले रु 500 र 1000 दरको भारतीय मुद्राको अमौद्रिकीकरण कहिले गर्यो भन्दा 8 नोभेम्बरमा गर्यो, जुन भारत सरकारले 500 र 1000 दरको भारतीय नोटहरूको अमौद्रिकीकरण गरेको हो यो 8 नोभेम्बरमा। त्यसपछि तराई क्षेत्रको आधारित मूल्य सूचकाङ्क कहिलेदेखि प्रकाशन गर्न सुरु गरियो स्टार्ट गरियो भन्दा विक्रम सम्वत 2019 देखि जुन तराई क्षेत्रको आधारित मूल्य सूचकाङ्कहरू चाहिँ प्रकाशन गर्न सुरु भयो। पहाडी क्षेत्रको आधारित मूल्य सूची कहिलेदेखि प्रकाशन गर्न सुरु भयो भन्दा 2020 देखि विक्रम सम्वत, तराई क्षेत्रको चाहिँ विक्रम सम्वत 2019 देखि र पहाडी क्षेत्रको चाहिँ विक्रम सम्वत 2020 देखि जुन यो आधारित मूल्य सूची अथवा सूचकाङ्क चाहिँ प्रकाशन गर्न सुरु गरिएको हो। अब 38 नम्बरमा छ यहाँ अर्को जानकारी, भारित मूल्य सूचकाङ्क जुन वेटेड प्राइस इन्डेक्सको प्रकाशन कहिलेदेखि सुरु गरियो भन्दा विक्रम सम्वत 2029-30 देखि चाहिँ सुरु गरेको हो। अब 39 मा छ पाँचौं पारिवारिक बजेट सर्वेक्षणमा नमुना घर परिवार छनौटको लागि कुन विधि प्रयोग गरिएको थियो? जुन पाँचौं पारिवारिक बजेटको सर्वेक्षणमा नमुनाको लागि नमुना घर परिवार छनौटको लागि चाहिँ कुन विधिको प्रयोग गरिएको थियो? 3 स्टेज स्ट्र्याटिफाइड स्याम्पलिङ, जुन चाहिँ पाँचौं पारिवारिक बजेट सर्वेक्षणमा जुन नमुना घर परिवार छनौटको लागि प्रयोग गरिएको विधि थियो। अब 40 नम्बरमा छ अर्को जानकारी, पाँचौं पारिवारिक बजेट सर्वेक्षणमा तथ्याङ्क सङ्कलनका लागि कुन विधिको प्रयोग गरिएको थियो? अब यहाँ चाहिँ तथ्याङ्क सङ्कलनका लागि प्रयोग गरिएको विधि, यसको कुन विधि भन्दा हाउस होल्ड डायरी मेथड रहेको छ, जुन चाहिँ पाँचौं पारिवारिक बजेट सर्वेक्षणमा तथ्याङ्क सङ्कलनका लागि प्रयोग गरिएको विधि थियो। अब 41 नम्बरमा छ वित्तीय क्षेत्र विकास रणनीतिले कुनै बैंक वा वित्तीय संस्थाको शाखाबाट, हेर्नुहोस् है, अब वित्तीय क्षेत्र विकास रणनीतिले कुनै पनि बैंक वा वित्तीय संस्थाको केबाट शाखाबाट ब्रान्चबाट 30 मिनेटको दूरीमा बसोबास गर्ने जनसङ्ख्या आर्थिक वर्ष 2067-68 मा 39% रहेकोमा आर्थिक वर्ष 2077-78 मा कति पुर्याउने लक्ष्य लिएको छ भन्दा 50% पुर्याउने लक्ष्य लिएको छ, जुन कुनै पनि बैंक तथा वित्तीय संस्थाहरूको शाखाबाट 30 मिनेटको दूरीमा बसोबास गर्ने जनसङ्ख्याको प्रतिशत यो आर्थिक वर्ष 77-78 मा 50% पुर्याउने लक्ष्य लिएको छ। यो चाहिँ वित्तीय क्षेत्र विकास रणनीतिले लिएको लक्ष्य हो। अब 42 नम्बरमा छ विनिमय बिलमा जम्मा कति पक्ष संलग्न हुन्छन्? 3 पक्ष संलग्न हुन्छ। नेपाल राष्ट्र बैंकमा हाल कतिवटा महाशाखाहरू रहेको छ? 2वटा महाशाखाहरू रहेका छन्। त्यसपछि हायर पर्चेज लिजिङ हाउजिङ लगायतका कर्जा दिने कार्यक्रम कुन तहको बैंकले गर्ने गर्दछ भन्दा क वर्ग, ख वर्ग र ग वर्गका बैंकहरूले हायर पर्चेज लिजिङ हाउजिङ लगायतका कर्जाका कार्यक्रमहरूको जुन कार्यक्रमहरू चाहिँ दिने गर्दछ क, ख र ग वर्गका बैंकहरूले। यसपछि 45 मा छ वित्तीय क्षेत्र विकास रणनीतिले कार्यान्वयन समितिको बैठक कति समयमा बस्नुपर्ने व्यवस्था रहेको छ भन्दा कम्तीमा चौमासिक रूपमा भनेको जुन 4 महिनामा बस्नुपर्ने व्यवस्था रहेको छ। नेपाल राष्ट्र बैंकले काठमाडौँ उपत्यकाबाट पाक्षिक रूपमा 15वटा उपभोग्य वस्तुहरूको मूल्याङ्कन मूल्य सङ्कलन गरी अभारित मूल्य सूचकाङ्क भनेको अनवेटेड प्राइस इन्डेक्स कहिलेदेखि प्रकाशन गर्न थालेको भन्दा विक्रम सम्वत 2014 सालदेखि हो। यसैगरी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको शेयर पुँजीको विभाजित अंशलाई के भन्छ भन्दा शेयर भनेर भनिन्छ। नेपाल राष्ट्र बैंकको वार्षिक बजेट तथा कार्यक्रम कसले स्वीकृत गर्दछ? सञ्चालक समितिले स्वीकृत गर्दछ। नेपाल राष्ट्र बैंकको वार्षिक बजेट र कार्यक्रम सञ्चालक समितिले स्वीकृत गर्ने गर्दछ। अब 49 मा छ 1 वर्ष भन्दा कम अवधिका लागि जुन सरकारले निष्कासन गरेको ऋण पत्रलाई के भनिन्छ?
ट्रेजरी बिलको बारेमा हामी अघिल्लो भिडियोहरुमा नै छलफल गरिसकेका छौं। यो चाहिँ जुन नेपाल राष्ट्र बैंकबाट अथवा सरकारले निष्कासन गर्ने ट्रेजरी बिल अथवा ऋण पत्र हो। यो चाहिँ 28 दिनको नर्मली अहिले युजमा छैन। त्यसपछि भनेको अर्को भनेको 182 दिनको र 364 दिनको हुन्छ यो ट्रेजरी बिल। अब 50 नम्बरमा छ यहाँ अर्को जानकारी, नेपालमा नै पहिलो पटक बैंकिङ सर्भिस रोबोटबाट सुरुवात गर्ने पहिलो बैंक कुन हो? यसको सही उत्तर अथवा यो बैंक भनेको नेपाल एसबीआई बैंक हो, जुनले चाहिँ नेपालमा नै पहिलो पटक बैंकिङ सर्भिस जुन रोबोटबाट सुरु गरेको थियो। ओके, हामीले यहाँ नेपाल राष्ट्र बैंकसँग सम्बन्धित र अन्य बैंकको लागि पनि एकदमै महत्त्वपूर्ण जानकारी 50 वटा जानकारीहरू आजको यो भिडियोमा हामीले हेरिसकेका छौं, जुन विशुद्ध रूपमा बैंकिङ क्षेत्रसँग सम्बन्धित मात्रै छ आजको यो भिडियोमा। अन्य भिडियोहरुमा चाहिँ म मिक्स मार्क्स पारेर ल्याउने गर्छु र आजको भिडियो चाहिँ एकदमै युजफुल रहेको छ। तपाईले एकदमै बैंकिङ क्षेत्रको तयारी गर्दै हुनुहुन्छ, कुनै पनि बैंकको तयारी गर्दै हुनुहुन्छ अथवा तपाई तयारीमा हुनुहुन्न भने पनि बैंकहरुको बारेमा जानकारी लिनु एकदमै राम्रो हुन्छ। आजको भिडियो मलाई लाग्छ जहाँसम्म तपाईको लागि युजफुल भएको छ, बैंकिङ सम्बन्धी विभिन्न जानकारीहरू धेरै कुराहरू तपाईले बुझ्नु भएको छ यो भिडियोबाट। र आजको भिडियो तपाईलाई कस्तो लाग्यो सल्लाह सुझावहरू दिँदै गर्नुहोला। आगामी दिनमा हामी नेपाल राष्ट्र बैंकको सहायक द्वितीयको सिलेबसमा आधारित रहेर चाहिँ विभिन्न जानकारीहरू लिएर आउनेछौँ। बाँकी जानकारीहरू नयाँ टपिकमा आधारित जानकारीहरू भिडियोहरू हामी निरन्तर रूपमा ल्याउनेछौँ तपाईको माझमा। र आजको भिडियो यति नै। अर्को भिडियोमा फेरि पनि भेट्नेछु तपाईसँग र तपाईले भिडियो हेरेर साथ दिनु भएको छ। तपाईको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।